कुनै मुदी काके आइ पनि खा छैन मलाई 5 रुपैया पैसा लेले छ लियो बाणी बाणी खानु ल मकै दिइ बाणी चुडी खानु ल ए बाणी नै चोर यी तलाई दिन्छु कत्ता बात गजब बेइज्जती है सुन चाँदी लाज होइन कुन गीत गाउनु भएको मैले जुन गीत गानी हो रेडियोमै हाल्दैन रेडियोमा हजुर होइन म सबै चिन्छु यो मान्छेलाई चिन्नुहुन्छ छोप्नु पर्छ म त्यो त मै हुँ ए यहाँ ठाडाबाट सिलाउने कपडाको टोपी लगाइरहेको छु यतापट्टि यतापट्टि बोके बाबु छ बोके बाबु बोके बाबु बोके बाबु भनेको मेरो छोरो ए सन्तोष र विशालको बाबु ए पोके बाउ भन्नुभन्छ उहाँलाई मैले नाम राखेँ ए मायाले पोको बोक्दै लिउँदै बुढीलाई खुवाउँदै गर्छ भनेर पोके बाउ भन्छ ए माया बुढीको मायाले बुढीको मायाले यस्तो माया गर्ने बुढा कहाँ पाउनु मेरो छोरा के गर्नु अहिले मास खाइस भने बिस्याउले नै भुटेर खुवाउँछ हो खुवाउँथे बुढाले मैले अलि चिनिन यस्तो माया गर्ने बुढा पाए त हेर त आमाको उहिलेको जमानाको टोपी लगाएको छु नातिनीले ठाडाबाट सिलाउने त्यतापट्टि बोके छ यतापट्टि बौलाइ छ उतापट्टि तै छ ए के बौलाइ भन्नुभएको फेरि तपाईँ उनीहरू नै भन्छन् त सौरिनका दमाइ जतिले मलाई बौलाइ भने छ ए बौलाइ नभनाओ यता देखाउने हाम्रो छोरा नानी ए नानी मेरो आँखा तानी देउना नानी अलिकति चिसो पानी भयो नानीलाई फकाएको क्या चिसो पानी ठुलो कुत्ता सारी रोड रोडै चल्ती है हाम्रो क्या गल्ती अच्छा वाले लड़की शादी गर्न से तुम घर से तुम त बढी चोरी काम गर्ता बाँकी नै ठ्यासा पर्नु भएको आमा चाहिँ कति खुसी हुनुहुन्छ बाँकी नै रिसाउनु भएको बाउ त बाबु छिरी बाबा छिरी अच्छा वाले रोटी मिल्था नै हाम्रो पास उत्तर से बाबु मिल्था नै सुनो मुन्टे बाबु श्री अच्छा वाले कोदाको रोटी मिल्दा केही नै हाँदैन रहेछ हाम्रो पास सब कुछ खाँदा है रोटी पनि मिल्ता नै हाम त घुमानी रोटी नै हाल्ता है बाबा श्री मिल्ता नै बुझ्नुभयो तपाईँले बोल्नुहुन्छ नाइ जनता है बर्बादको कुन गीत गाउनु भएको रुन भयो त पिरा पाउनु भएको जानीले रोड खने पर कुन गीत गाउनु भएको मैले जुन गीत गानी हो रेडियोमै हाल्दैन रेडियोमा मेरो माइती पर्वतमा पूर्वका पर्वतमा रोड खन्ने भएका बुढीले ल्याएर किन रहनु भएको मेरो दुई भाइ छोरा छन् सन्तोष विजल कुन ठाउँमा छोरी छ नेपापिका मेरो देब्रे हात मर्काउँदाखेरि अहिले हातमा पनि जाँदैन उँदो पनि जाँदैन मेरो छोरा दुईवटा मलेसियामा छन् एउटी छोरी सिधुलीमा छ हजुर एउटी छोरी रुम्दा टाढोमा छ छोरा कसका बाउका छोरा कसका आमाका मासमा त च्यालले खाने रानी कुकुरलाई हालिस बिरालो लाल्नु नै होइन तेरा सुन चाँदी भाइ खोल न यतै केटासित बोल्ने हो यतै केटासित इज्जत खोल्ने हो विद्यादेवी भण्डारीले त राजीव गान्धीबाट निकालिसक्यो इन्दिरा गान्धीले त फाँसी हाले मान्थ्यो अहिले आइमेले फाँसी हाले कहाँ आइमेले उहाँ झेलमा हालिसक्यो मासु खान्छ सियालले चाहिँ मलाई सोद्धै र गोद्धै गर्छ तेरो घरका दुइटै झ्याल थुनेर दुइटै ढोका थुनेर
माथि बेडा जर रे कासुवा बुटा मनी सेतो कबल गरेको के चाहिँ झरेको कालो बिहान लाको भनेर अति बेलका मलाई सुत्नै भुताको भुत होइन यहाँ एकजना मान्छे उसैको सन्तान छन् घाँस चोर्छन् भनेर हो क्या ऊ यहाँ नर्सरी छेउमा उसको घाँस छ किनेको मैले विचारै गरेँ यस्तै केटाले बुझ्छन् क्या अहिलेको विचार मेरो छोराको सन्तोष विशाल हो मेरो सुकमा हो एउटी छोरीको शान्ति हो एउटी छोरीको रूपा हो एउटी छोरीको विष्णुमा पैसा भए त कता उता खान दिन्छ नि हामीसित पैसा नि छैन मलेसियामा छन् हो छोराहरू दुइटा छोरा एउटा ज्वाइँ सिधा छोरा अलिक तल राम्रै गर्दै होला नि त बुहारी छन् छैन बुहारी त छ नानी मैले 5 लाख पनि खर्च गरेँ कि बुहारी नातिनी पाइ मुसुल देखौँ त 2 वर्ष लै कातिङमा मेरो छोरा मैले चाहिँ माइतै छोडिदिएँ मेरो छोरो नआइकिन नआइजाइन बाबुले रक्सी खान्छ म बिजेपी होइन अन्त रातै गरी सुत्दैन दिनै गरी ए बुलबुल बुलबुल कि नाता मेरी बुलबुल कि 5 पैसा मिलेका गर्छ छोरी 5 वटा छन् मेरो छोरा 2 भाइ छन् पाउनसम्म पाउनु भएर छ कति दुःख हुने रहेछ यसलाई पाउने भए त कस्तै हुन्छ नि यसलाई पाएकै छैन यसलाई कस्तै छैन मलाई त कष्ट छ नि पाउनेलाई कष्ट हुन्छ त पाउनेलाई कष्ट हुन्छ त मजा गर्ने छोरो मान्छेले पाउनेलाई कष्ट हुँदैन 10 महिना बोक्दा 10 धारो दुध खुवाउँदा 18 महिना गुरुमा जोड्दाखेरि 9 महिना कोही कोही 10 नि 10 पनि हुन्छ अहिले कान्छु छोरी रुम्जाटारमा सुत गरी भाइ आफूको खुसीले गर त्यो छोरी मैले सँगलाई छन् यो गएर त भेट्नलाई कोक्रो पुनेर ल्याएको छन् मैले तामाङसित 1200 यो मुदी त 1200 कोक्रा केही हालेर गए त काठमाडौँ नि पुरा छन् मैले कोक्रो पुनेर टावरी फिल्म हेर्छ नाचा मेरो बुलबुल कि 5 पैसा मिलेको गर मेरो छोरा सन्तोषलाई विशाल हालै जानिस् भने जानिस् मेरो यता कपडा नहाल्दै सन्तोष जेठो छोरो बुहारी भदाब्रो के हो गाडीमा कतिजना जन्ती लगाए कति सामानका खर्च गरेर अहिले त्यही बुहारले छोरी बाँड्छ कार्तिक हेर्न जान पाएको छैन ए म त गएकै लोकन धलीपुलमा ए बुहारीले घरै नातिनी ल्याइ बुहारी नि बसी तर उसको लोग्ने र देवर नआउँदै घरमा आउँदैन बाबुले रक्सी खाएर बोर गर्दैन त नै मामी ए बुहारी बिगार्ने माइमान छोरो बिगार्ने माइमान त्यसै भन्छ त छोरैको बाबु के जान्छ छोरा बङ्गुरको मासु कति लानुभयो तपाईँ बङ्गुरको मासु मेरो छोरालाई एउटा छोरी खान्न 3 छोरीलाई पैसा उठाउनु थियो दिएन छ बङ्गुरै उठाइदिएर तर मैले छोरा देखाइरहन्छ नि उसले देखाउनु पाउँदैन भने उसले त देखाउँछ नि उता हाम्रो छोराहरूलाई देखाउँदैन सफा थाल्ले उता देखाउँछ यहाँनिर यस्तो गरेर झन् आमालाई भेटे आमालाई यो बोले नि यसरी रोइन् बाउ यस्तो लुगा लगाएको रहेछ यस्तो खाएको रहेछ उसले भन्न पाउँदैन उनीहरूलाई नि नेट खुलाउँछन् नि हामीको पछिमा मेरो माइती मामाले खुलाउँदैनन् मेरो छोरो यतापट्टि पूर्वमा त पुरै खुलाउँछन् हामी कहाँ आँसु झर्छन् जन्मदिन आमा पो त मलाई बाउले त एकछिन पो मजा गरे त मेरो छोराको मेरो छोरीको मलाई माया छ है छोरा छोरी पाउँदा कम कष्ट हुन्छ कम त्यति कष्ट हुन्छ रगतका टालीमा डुबेर रगतका खुनमा डुबेर यी जाँठाको सुन चाँदी नि लाएको छैन हिरा मात्रै नि लाएको लाए खोल्नु नभए बोल्नु कुनै मुदीले म गइहाल्छु अब यो छोरा लाँदै नि त तँ छोरा लाँदै नि हिरामोती नखाइन कुनै मुदीका केही पनि खा छैन बोराको झोला बोकेर माग्नु धान्दा पनि त उँभो कोदो र मकै गहुँका गेडा मागेर खाएर हुर्का छ र अहिले मलेसियामा छ साउथ तिर्दै आयो भने तामुन्जी ठुलो हुन पाउँछ
तेरो बिसाउले मासु का मेरो धान जाम चाहिँ नि होइन आ म त बेच्नु म त बेच्नु नि ए भला नै छु अनि त निकै छु अनि त हिँ नै नै ले ले भाइ हजुर मलाई 5 रुपैयाँ पैसा लेले छ ओ शंकर भान्जा यहाँ आउ त एक बाटालाई कति पर्छ मेरो बुढो र म खाएर जाने यो फेसबुकको मोबाइल चाहिँ मेरो सन्तोषलाई पिसार लाल हालिदिनु पूर्वमा छैन पश्चिम पश्चिममा छैन नि पश्चिमको विशाल बजारको आउँछ पृथ्वी चोकको आउँछ मेरो माइती उहाँ पर्वत शङ्कर भन्छ यो त्यहाँ सुमा यतै लुगा लगाएको हाल्दैन आमाले एक विशाल मासु बोकी छिन् ए बाबुले त यसो गर्दा त झन् भन्नु त हाल्दैन नि छोरा मेरै छोरो दिन्छ नि मैले तिमीहरूलाई चिने छैन आमाले उसले कति हालिदिनु मकै दिन कोदो गहुँको रोटी पनि खाएको आमाको नै बाबुको आमाको होइन 40 मेरो नलडै बाँडी चुडी खानु ल ए बाँडी नै चोरी तँलाई दिन्छु कत्ता बात ए वान टू के फोर फोटू का नाम मेरा नाम है लखन सजिएका सजन दुश्मन का दुश्मन तपाईले गिराउन सक्नुहुन्छ यसरी हाम्रो बाले सक्नुहुन्छ रे गाउन भान्जा बाइक भान्जा नै हो गरे दिन दिन लाम बाई बाई गर्दिनु मेरो मासु काट्नु लागेको नि मासु पकाउने होइन म सधैँ कुरा गर्छु मासु दिनुहुन्न रे हो मासु स्यालले खाएदेखि धार्ने नै उसैले खान्छ पिसाबले नि उसैले खान्छ मासु तेरो तल्लाको नि दिन मिलेन मेरो तल्लाको नि दिन दिनै मिलेन बिरालो नि दिनु पर्छ मुसा खान्छ लुगा जोगाउँछ भकारीका अन्न जोगाउँछ यसैले मात्र दिन मिल्छ धार्ने मासु खाँदा यो मुठी नै हो अहिले म सबै बोकेर हिँड्छु त्यहाँ मैले तेरो अनुहार अगाडिबाट हेर्ने म दाहिने आँखा देख्दिनँ नि ए तेरो चप्पल यस्ता तिनवटा डोडा छन् यो भाइका फितले छन् चेले मटर भाइ त्यहाँ राखेर बसिरहे त पनि त्यहीँबाट अगाडि जा हस् बाई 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 कान्छ दाइले मुन्टाको टाइल काटेर खानु भने नदिने रे बालाई दिएँ मैले बुढीलाई ग्यासु 100 रुपियाँ है सन्तानले कुनैले निकालेको छैन